नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी तपाईँहरूलाई यहाँनिर मार्चकमा लिएर आएका छौँ र यो पारी जुन तपाईँले देखिरहनु भएको छ यो डम्पिङ यार्ड हो र यहाँका मानिसहरू विशेष त वरिपरि बस्ने जति पनि बासिन्दाहरू छ उहाँहरूले एकदमै आफ्नो जुन आक्रोश छ यो आक्रोश उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँहरूको भनाइ छ कि जुन यो डम्पिङ साइट छ यो ल्यान्डफिल साइटलाई अन्यथा अन्य जग्गा सारिन पर्ने माग उहाँहरूले राख्नुभएको छ र आज यसै विषयलाई लिएर एउटा कोअर्डिनेसन मिटिङ समन्वय सभा गान्तोक म्युनिसिपल कर्पोरेसन अनि यहाँका बासिन्दाहरू बिच भयो अनि बासिन्दाहरूले यस मिटिङमा आफ्नो गुनासोहरू पकाएका छन् भने सँगसँगै गान्तोक म्युनिसिपल कर्पोरेसनले उहाँहरूको गुनासोलाई गम्भीरतापूर्वक लिएर चाँडैभन्दा चाँडै यस समस्याको समाधान गर्ने आश्वासन दिएका छन्। हेर्नुहोस् बासिन्दाहरूको भनाइ यसो रहिआएको छ है। अनि झिङ्गाले परेशान गरेको स्टोरी त सुनिहाल्नुभयो सबैको, म सर्वविदितै छ त्यो जान्ने कुरा हो। साह्रै भयो अब त, लु पुरानो सरकारले पनि गरेन, हामी हाम्रै सरकारले आएको बेला, म यो सिएलसी बडीमा पनि छु है, मलाई अपोजिसनमा सोचिदिनु होला फेरि। अनि के भयो भने अब अति भयो, यहाँ कोही पार्टीमा छन्, कोही ग्यारेजमा काम गरेर खान्छन्, कोही नोकरीवाला छन्, डर छ सबलाई कि कसैलाई ट्रान्सफर गरिदिन्छ, कसैलाई पार्टीबाट निष्कासित गरिदिन्छ, बा मेरो भात बन्द हुन्छ भने डर छ। म एउटा प्राइभेट जब गरेर खाने मान्छे, अलिकति पढाएँ, बाबा आमाले दुःख गरेर पढाउनु भयो, सो लेट्स डु समथिङ भनेर हामीले एउटा गार्बेज म्यानेजमेन्ट कमिटी भनेर दुई चारजनाको भित्र एकदम गुप्ती गरेर स्टार्ट गऱ्यौँ 2021। अब फर्स्ट जुनै कुरा स्टार्ट गरेपछि के गर्ने त भन्दा, फर्स्ट एमएलए साहबलाई गरौँ भन्दाखेरि हामीले भेन्जुङमा सर्कुमा चढायौँ, एम प्रसाद सर्कुमा गयौँ, एम प्रसाद सरले आश्वासन दिनुभयो, भाइ हामीले यो एकदमै गरेको छौँ, फरेनबाट जापानको पोलिसीलाई ल्याएर दुई महिनाभित्रमा गरिदिन्छु भन्नुभयो, आजसम्म छैन। मैले ब्लेम नगरेको होइन, प्लिज अन्यथा नलिदिनुहोस् जुन हामीले भोगेको छौँ। त्यसरी काम गर्दै हामी त्यहाँबाट अझै गर्दै हामी भेन्जुङको सर्कुमा जहाँ झन् के सोध्नुभयो सोध्नुभयो, वाइटी दाजु हाम्रो सरलाई त थाहा छ, हामीले उहाँलाई कमिटीमा हालेको थियौँ, वाइटी सरले त आश्वासन दिनुभयो, पैसा 7 करोड छुट्टाइसकेको छ, अर्को ल्यान्डफिल हेरिसकेको छ भन्नुभयो, त्यसको आज पनि छैन। हिजोको जुन रोडमा निस्किन्छ भन्ने म लास्टमा इनिसिएटिभ गर्ने, कुनै यहाँ पार्टी आएको थिएन, तर पनि हिजो गाडी गाडी पुलिस ल्याएर यो कुरालाई पोलिटिकलाइज गर्दाखेरि गाउँकै मान्छेहरूले दबाउनु खोज्नुभयो। अनि अर्को कुरा म सोध्नु चाहेको सरलाई, सरको अस्तिको कन्फरेन्स भन्नुभएको छ 2035 चाहिँ एक्सटेन्ड भइसकेको छ, कसलाई सोधेर भयो, जब हामी यहाँको पब्लिकलाई त एउटा इन्फर्मेसनै छैन, त्यसको अलिकति आन्सर चाहियो सर मलाई। अनि यो पाराले गर्दाखेरि सर हामी जब भातै खानु सक्दैनौँ, सासै फेर्नु सक्दैनौँ, अन्त मात्रै तपाईँहरू आएर चाहिँ अब यहाँ गर्नुपर्छ भन्ने त थिएन होला, सायद अलिकति पनि हाम्रो दुःखलाई बुझेर झिङ्गालाई सल्युसन गरिदिनु भएको भए चाहिँ अलिकति धेरै राम्रो हुन्थ्यो। अनि म इन्जिनियर सरलाई भन्न चाहन्छु, सेम पाराकै अहिले आज पनि प्रोसेस देखाउनु भयो, पहिला पनि हामीले यस्तै आश्वासन थियो, मेसिन ल्याउने हो, रिसाइकल गर्ने हो, मल बनाउने हो, भइहाल्छ नो वरी। तर त्यही प्रोसेस पास सरकारले गर्यो भने आज टुडेज 21st सेन्चुरी मान्छे मुनमा पुगेर आउँदाखेरि हाम्रो यति नातो गार्बेज, वाइटी सरले भने जस्तो छलाको जनताको गार्बेजधरि सल्युसन गर्ने हाम्रो आज टेक्नोलोजी आएको छैन, त्यति पैसा छैन। एज पर मैले पढे अनुसार 2000 गार्बेज म्यानेजमेन्ट एक्ट अनुसार चाहिँ तपाईँहरूको एबाउट फन्डिङ होला हौ, त्यो अरू त सरहरू ज्ञानी हुनुहुन्छ, जुन मलाई चाहिने र मैले भेटेँ अनुसार मैले पढ्दाखेरि सेन्ट्रल गभर्मेन्ट टु प्रोभाइड रिक्विजिट सम्स भन्दै, द सेन्ट्रल गभर्मेन्ट सेल आफ्टर ड्यू एप्रोप्रिएट मेड बाई पार्लियामेन्ट ल इन दिस बिहाफ प्रोभाइड रिक्विजिट सम टु द स्टेट गभर्मेन्ट फर क्यारिङ आउट द पर्पज अफ दिस एक्ट। यत्रो जस्तो प्रोभिजनमा आइसक्दा पनि किन चाहिँ हाम्रो सरकारले चाहिँ ल्याउनु सक्दैन, अनि हामीले पूर्व सरकारै हो, अब हामी सानो थियौँ गल्ती भयो, त्यहाँनिर एनइएफडी समथिङ नेसनल लेभलको फन्डिङ हो, त्यो करोडभन्दा बेसी हुन्छ, त्यो फन्डिङ पनि आएर भइसक्दा किन हुँदैन त, अनि अहिले पनि आएर आश्वासन मात्रै दिनुहुन्छ, सेप्टेम्बरदेखि भन्नुभयो के यो अगस्तभरि चाहिँ कि हामी झिङ्गा खाएरै बस्नुपर्ने हो त, यति साह्रो दुःखमा परेको छौँ सर, हामी हात जोडेर भन्न चाहन्छौँ यसको लागि गरिदिनुहोस् केही न केही होइन। अनि टेक्नोलोजी 21st सेन्चुरी पुग्दाखेरि हुँदैन भन्ने त लाग्दैन मलाई, किनभने धेरै यो वर्ल्डै लागिरहेको छ नि, सम बाहिरबाट स्टेट सेन्ट्रलले दिँदैछ भने पनि आज पनि खालि पैसाको कुरामा अड्किन्छ, किन हामी गाउँले रेडी छौँ, के गर्नुपर्छ गरौँला, डोनेसन उठाउनु पर्छ कि हामी आफै काम गर्नुपर्छ कि रेडी छौँ लाग्छौँ त्यसको लागि, अनि प्लिज यसलाई चाहिँ पोलिटिकलाइज नगरिदिनु होस्। हाम्रै गाउँको मान्छेलाई भन्छु, सारा सिक्किमलाई भन्छु, हिजोको ताता रोक्नुपर्छ नभएदेखि झिङ्गा रोकिँदैन भने म थिएँ, तर पनि पोलिटिकलाइज गरेँ, म एसकेएमके सिएलसी सेलु काश्मीरको कोर्डिनेटर हो, 24 मार्च आउनु दिएको, अनि त्यो खालको कुराले बिचरा पुलिस प्रशासनलाई दिनभरि खटाएँ, त्यो खटाउने पैसामा महिलाको दबाई हालिदिनुहोस् न, हामी खुसी छौँ सरकारसँग, हामी मिलेर काम गर्न चाहन्छौँ, हामीलाई अपोज केही छैन।
अरूले भनेको जस्तै भरोसा कि यहाँबाट हटाइदिएर अरू फ्याक्ट्री ल्याइदिनु भने हामी एकदमै खुसी छौँ। थ्याङ्क यू सो मच। जति पनि यहाँ आउनुभयो आफ्नो आफ्नो अवधामा हुनुहुने सरहरूलाई मेरो मुस्तैबाट नमस्कार। म के भन्न चाहन्छु भने यहाँनिर गार्बेज आएको 22-23 वर्ष भयो तर अहिलेसम्म पेपर मात्रै देखाउनुहुन्छ तपाईँहरूले। यति बेलासम्म चाहिँ के गर्नुभयो? पेपर मात्रै देखाइरहनु भएको छ नि त, आज मात्रै देखाउनु हुँदैछ पेपर। त्यो पनि तपाईँहरू आएर हेरिदिनु, आजसम्म तपाईँहरू कोही पनि आउनु भएको थिएन यहाँ। हाम्रो यहाँनिर यो मार्तममा निमटारमा चाहिँ सिए पेसेन्ट मात्रै 20-25 अहिले पनि छ, कतिजना त मरि पनि सक्यो। र टिभी सिङताम गान्तोक गएर ट्रिटमेन्ट गर्नु जाँदाखेरि चाहिँ यहाँको कहाँ एड्रेस देखेपछि यहाँको चाहिँ पेसेन्टहरू यहाँको मान्छेहरूलाई चाहिँ टिभी चेक गर्नुपर्छ भनेर चाहिँ डक्टरहरूले भन्नुहुन्छ। कारण के को लागि? गार्बेजले हो नि त मलाई चाहिँ लाग्छ है। अन्त अर्को कुरा जुन चाहिँ अघि सरहरूले भन्नुहुँदै थियो, त्यो जुन चाहिँ मैला छ त्यसलाई चाहिँ निकालेर त्यसलाई चाल्ने के भन्नुहुँदै थियो है, त्यो चाल्दाखेरि हामी कहाँ जानु? त्यत्रो मैला चाल्दा त यहाँनिर त गनाएर र त्यो झिँगाले त हामीलाई त बस्नु पनि दिँदैन। त्यो चाल्दाखेरि त अहिले हामीले अलिकति पल्टाउँदा त हामी बेलुका बाहिर निस्किनु सक्दैन। सुत्नुको बेलामा बाहिर निस्क्यो भने त्यो पल्टाउँदो रहेछ क्या, राति बाहिर निस्किनु पनि सक्दैन। भनेपछि त्यसलाई पल्टाउन थालेपछि चाहिँ के हुन्छ होला? हामी मार्तम निमटार यहाँको मान्छे कहाँ जानु? अनि अर्को कुरा, पेपर चाहिँ अझ मात्रै देखाउनु हुँदैछ तपाईँहरूले। अझै यसको विषय भन्छु, आज मात्रै देखाउनु हुँदैछ तपाईँहरूले पेपर। अरे 22 वर्ष के गर्नुभयो तपाईँ? डिपार्टमेन्टले के गर्नुभयो? पहिलाको सरकारले के गर्नुभयो है? अहिले आएर चाहिँ पेपर, हामीले जब हामीले एउटा कदम उठाउँछौँ भन्दाखेरि चाहिँ तपाईँहरू पेपर लिएर आउनुभयो। यो चाहिँ हामीलाई एकदम अहिले नै हामीलाई लिखित रूपमा दिनुहोस् कि के गर्नुहुन्छ, के गर्नु लिखित हामीलाई चाहिँ रिटर्नमा चाहियो, अनि मात्रै छोड्छौँ, नभए हामी छोड्नेवाला छैनौँ भन्दै मेरो कुरा यहाँ राख्छु। धन्यवाद। झिङ्गा र गन्दा पीडित भनेर आज म इन्ट्रोडक्सन गर्न चाहन्छु। र त्यसरी नै माङथाङका झिङ्गा गन्दा पीडित, निमटारको झिङ्गा गन्दा पीडित, मार्तमको झिङ्गा गन्दा पीडित, साङखोला 14 माइलको झिङ्गा गन्दा पीडित र 32 नम्बरदेखि पनि पाल्नु भएको सबैजनाको अनुमति लिँदै म खाली सिधै मुद्दामा आउनु मन पर्यो। यो कुरा मैले भन्नै पर्ने जस्तो लाग्यो, म अघिदेखि भनौँ जस्तो लागेको थिएँ, पालो पर्खिनु झन्डै सकिनँ हो। अन्त यहाँ के भयो भन्दाखेरि, झन्डै 18-20 वर्षको यो अन्तराल हामीले कसरी जिउँ भन्ने कुराखेरि चाहिँ अघि मैले डिपार्टमेन्टको हाम्रो टेक्निकल पर्सनहरूले भन्नुहुँदै थियो भनेर चाहिँ मैले क्वेसन गर्नु मन परेको, उहाँहरूले इक्जामिन गर्नुभयो भन्दाखेरि अन्यथा नलिनु होला, यो हामीलाई एकदमै पीडित भएर सहन शक्ति नभएर अब आएर चाहिँ हाम्रोमा अहिले पनि हालैमा सोकेथाङमा एमडिआरको पेसेन्टहरूदेखि लगेर धेरैजना हुनुहुन्छ, अहिले जानुहुन्छ भने म देखाउनु सक्छु उहाँमाथि है, हिजो मात्रै रेफर भएर एम्बुलेन्समा लानु लगेको छ। र टेक्निकल पर्सनले उहाँ अघि अफिसर्सले हामीलाई भन्नुहुँदै थियो कि हामीले इक्जामिन गऱ्यौँ भनेर, अन्यथा नलिकन सरले एउटा कुरा मेरो चाहिँ क्वेसन चाहिँ एउटा एक्सेप्ट गरिदिनु होला, उहाँहरूले कुन चाहिँ कुरालाई चाहिँ उहाँहरूले अब इक्जामिन गर्नुभयो? हाम्रो गाउँ गाउँमा आएर गन्दा र झिङ्गाको इक्जामिन गर्नुभयो या त त्यो सामानको त्यो मेटेरियल जुन त्यो के भन्छ त्यसलाई इक्विपमेन्ट जुन चिजले चाहिँ पेल्दै पेल्दैन, त्यो पहिला एकपल्ट पनि पेलिटो पलेको थियो आजभन्दा 12-13 वर्ष अगाडि, त्यति बेला हामीले मल पनि अलिकति लगेर युज गऱ्यौँ, त्यो मल पनि काम लागेन। अनि त्यो भयो एउटा मेरो क्वेसन। अनि अर्को के भयो भन्दाखेरि, यहाँनिर जति बेला गार्बेजमा त्यहाँ सेटअप भयो त्यहाँ त्यति बेला जन्मेको मेरो नानी पनि आज कलेज लागेको छ, गन्दा सँगसँगै त्यो झिँगा र गन्दा मिक्स भएको नानी छ मेरो पनि, त्यहाँ कलेजमा जोइन गरेको छ आज। आज उसलाई चाहिँ अझै अलिकति याद भएको छ होला, सायदै बाहिरबाट झिँगा र गन्दाको टेक्निकल उसलाई पनि थाहा भइसकेको छ होला जस्तो मैले महसुस गर्दैछु म यो कुरालाई। र अनि अब त हामीले सहेर पनि यति 5-6 गाउँलाई हामी गाउँको रिप्रेजेन्ट गरेर म एउटा के भन्न चाहन्छु भने, अब हामीले सहेर पनि बेसी भयो, अब 18-20 वर्षको अन्तराल हामीले सह्यौँ नि त, ओके मान्यौँ नि त, तपाईँहरू अफिसर्सलाई डिपार्टमेन्टको मान्छेलाई भन्यौँ नि त हामीले सहयोग ओके छ नि त भयो नि त, अब त कृपया गरेर त्यो जग्गालाई चाहिँ अन्य जग्गामा लगेर सारिदिएर यहाँ चाहिँ कुनै पनि प्रोजेक्ट हालिदिनु भयो भने कसो होला भनेर चाहिँ म एउटा क्वेसन गर्न चाहन्छु। हेर्नुहोस् है, यो हामीले भन्दा हामी भक्कानिन्छौँ कसरी भनेदेखि, सर तपाईँहरू इक्जामिन गर्ने हाम्रो डिपार्टमेन्टको अफिसर्सहरू आएर हाम्रो गाउँमा आएर बसिदिनुहोस्, हामी होमस्टे गरेर जसो गरेर तपाईँहरूलाई राख्छौँ, हामी होमस्टे गरी खाने चाहने व्यक्तिहरू पनि छौँ, तर झिङ्गामा आउँदैन कोही पनि, बाहिरको
पैसा वाला आउँदैन हामी बिना पैसाको मान्छे हो हामी त्यो इन्कम सोर्स बनाउन चाहन्छौँ तर कोही पनि टुरिस्टहरू मार्तमबाट घुमेर पारिपट्टि जाँदैन मार्तम पीडित छ माङथाङ पीडित छ मैले अघि माथि एकछिन बस्दा एमएलए साहबहरूको छेउमा एकछिन बस्दाखेरि मैले मजाक पनि गरेँ झिङ्गाले माङथाङको मान्छेलाई हेरिरहेको छ को अलिकति लुतेछ त्यसलाई गएर टोकिहालौँ भने जस्तो छ हेर्नुहोस् है त्यो छ कुरा यो हामीले अब अहिले गएर हिजो अस्तिको कुरा पनि छोडिदिउँ सक्यो अब सबै कुरा छोडेर चाहिँ हामी चाहिँ त्यो चाहन्छौँ भर्सक हुनुसक्छ भनेदेखि चाहिँ त्यसलाई लगेर अन्तै लगेर सारेर चाहिँ यहाँनिर कुनै प्रोजेक्ट लगाउने एउटा कुनै सुविधा छ भनेदेखि चाहिँ हामी पनि सहयोग गर्छौँ हर एक घर एक एकजना निक्लेर हामी सहयोग गर्छौँ भन्ने मेरो छोटो कुरा नाम निमटार शान्तिगुनी समाज प्रेसिडेन्ट है र तपाईँलाई सानो कुरा राख्न चाहन्छु म अहिले मेरो साथी प्रेमले भनेको जस्तै उहाँले भन्नुभएको जस्तै सेम कुरा म चाहिँ त्यो अलिकति तपाईँलाई के जनाउन चाहन्छु भने अब अहिलेको हाम्रो मेयर साहब यहाँ हाम्रो निर्सलहरू त त्यो थाहा छैन हामीलाई याद छ हामी गाउँ बस्तीमा बसेर पनि गान्तोकमा पनि के चल्दैछ कस्तो चल्दैछ अहिले सबै गाउँ बस्तीमा थाहा हुने कुरा हो अहिलेको जमाना त्यसले गर्दाखेरि यो हाम्रो अहिलेको तपाईँलाई एउटा आँकडा मात्रै बताउँछु के हुँदैछ भने यहाँको जुन गार्बेज डम्पिङ जेले त्यसले झेलेको कुरा चाहिँ यो झिङ्गाको मात्रै होइन बिमारी यो मार्ताम लोकेसनमा हेर्नुहोस् करिबन अहिलेसम्म हामीले याद गरेको 10 12 चाहिँ एमडिआर टिबी भएर मरेको छ निमटारमा 22 भएको 2018 हामीले माथि एसएनएम सोगेथाङ सिङताम डिस्ट्रिक्ट हस्पिटललाई ल्याएर 3 दुःख गर्दा चाहिँ हामीले त्यहाँको टिबी हटाउनु सकेको त्यसले गर्दा यो गार्बेजले चाहिँ प्रब्लम त्यो गर्दो रहेछ मेन र सिएपिएसएन यहाँबाट म्याक्सिमम् निमटार मार्ताम लोकेसन माङथाङ र यो 32 छुबा साङखोला यहाँबाट यति तपाईँहरूले माथिबाट सोगेथाङमा सोध्नुहोस् या कुनै पनि डिस्ट्रिक्ट हस्पिटलमा सोध्नुहोस् बेसी बिमारी यहीँबाट जान्छ बेसी बिमारी सिए पेसेन्ट एमडिआर पेसेन्ट यहाँबाट हुँदो रहेछ यो एकदम प्रत्यक्ष रूपमा हामीलाई थाहा भएको यो मेरो हाम्रो गाउँलेलाई सबैलाई थाहा छ यहाँ हामी सालमा एकताल रुढी मार्गी लाग्छ मान्छेलाई 20 बादमा यसरी सरकारै लागेर सोधिदिएको चाहिँ त्यो अब अहिले अहिले हाम्रो स्वयं दाजुले पनि भन्नुभएको जस्तै त्यो पुरानो सरकार चाहिँ 25 पनि पुरा उनीहरूको पनि चालचलन चलेको नि त कहिले आएर हामीलाई सोध्दैन त एक दिन पनि तपाईँहरूलाई के पीडित छ भनेर आज चाहिँ सरकार तपाईँलाई धन्यवाद पनि छ हाम्रो मतलब कम्प्लेन मात्रै होइन तपाईँलाई सरकारै आएर सोधिदिनु भएको आम जनताको अगाडि आएर सोद्धा पनि प्रब्लम सल्युसन हुनसक्छ भने चाहिँ धेरै राम्रो हुन्थ्यो सर म कृष्ण मोक्तान यहाँ लोअर मार्तम निवासी र यस गार्बेजको समस्या बारेमा हामीलाई जहिले पनि जो पनि आउँछ बोलाउने काम मात्रै हुन्छ र कुनै ठोस परिणाममा कहिले पुगेको देखिएन र हामी यसलाई चाहिँ गन्दा नआउने झिङ्गा नआउने बनाउँछौँ हामी गर्ने गर्छ तर यो चाहिँ कुरो चाहिँ हामीलाई एकदमै पीडादायी भएको छ यो चाहिँ कहिले पनि हाम्रो समस्याको समाधान हुने छैन समस्याको समाधान त्यो दिन हुन्छ जुन दिन चाहिँ यो ल्यान्डफिल साइट चाहिँ यो लोअर मार्तमदेखि उठाएर अन्यत्र कहीँ लगिएको खण्डमा मात्र हाम्रो समस्याको समाधान हुन्छ नत्र भने हामी यो ठाउँको निवासीहरूले के सोच्छौँ भनेदेखि हामी चाहिँ यो राज्यको सेकेन्ड क्लास सिटिजन नै भएछौँ भनेर सोचेको छौँ र यदि हामीलाई पनि यस राज्यको नागरिक सम्झिनुहुन्छ भनेदेखि कृपया गरेर तपाईँहरूले यो ल्यान्डफिल साइटलाई यस लोअर मार्तमदेखि अन्यत्र कहीँ लगिदिनु हुन विनम्र अनुरोध गरिन्छ समस्या अहिलेदेखिको होइन है यो समस्या 99 है र अब सरकार आयो 25 सरकार चल्यो र अहिलेसम्म उहाँहरूको गुनासो सुन्नेवाला कोही थिएन तर हामी जस्तो 21 जेएमसी मा आयौँ र हाम्रो एसकेएम सरकार है श्रीमान पिएस गोले सरको नेतृत्वमा जुन सरकार बन्यो त्यहाँदेखि यता उहाँहरूको अब जनगुनासो त आज फर्स्ट टाइम भएको अहिलेसम्म उहाँहरूले अघि भनिहाल्नु भयो जनगुनासो अहिलेसम्म भएको थिएन भनेर तर हामी आएर स्टडी गर्नु हामी जब नयाँ चुनेर आयौँ हामीलाई 1-1.5 स्टडी गर्नु लाग्यो र हामी उहाँहरूको यहाँहरूको पञ्चायतहरूसँग यहाँको बुजुर्गहरूसँग हामी बसेर हामी बातचित गर्दाखेरि यहाँको जुन अब बिमारीहरू छ उहाँहरूले जुन कुरा राख्नुभयो यो हामीलाई थाहा थिएन यस्तो जनगुनासो भएकै थिएन नि त त्यसले गर्दा हामीलाई थाहा थिएन र आज हामीले चाल पायौँ यो यस्तो बिमारहरू फैलिँदैछ यहाँ यस्तो झिङ्गाहरू आउँदैछ भनेर जुन कुरा हामी चाल पायौँ अब यसलाई हामी अगाडि कसरी उहाँहरूको लागि सहयोग गर्ने उहाँहरूको लागि कस्तो खालको मेडिकल ट्रिटमेन्ट हामी गर्ने हामी उहाँहरूलाई सहायता गर्ने हामी सोचेका छौँ र अब हामी जुन अघि तपाईँले सुनिहाल्नु भयो हामीले जन पब्लिकको गुनासो उहाँले भन्नुभयो है यो गुनासोलाई हामी सिरोपर राखेर
हामी काम गर्छौँ अब फर्दा आउने दिनमा। सर जुन यहाँबाट अब हटाइनु पर्ने माग छ यसमाथि चाहिँ सरकारले के गर्छ? यो त सरकारलाई राख्ने कुरा हो, यो प्रपोजल चल्दैछ अघि। यो यहाँबाट हटाएर कहीँ राख्नुलाई पनि एउटा पब्लिकको एउटा हुनु पऱ्यो है, इन्ट्रेस्ट हुनु पऱ्यो, पब्लिक ओपिनियन लिनु पऱ्यो र यो काम हुँदैछ। अघि सुनिहाल्नु भयो आसाम लिन्जेमा जुन कुरा उहाँ राख्ने कुरा एमएलए साहबले भन्नुभयो, त्यहाँ पनि विरोध हुँदैछ। तर हामी अघि हाम्रो प्रिन्सिपल चिफ इन्जिनियरले भन्नुभयो यो महिलालाई कसरी हटाउने, यहीँ छ सपोज यहीँ राख्नु परे खण्डमा यसलाई कसरी हामीले यसलाई हटाउनु पर्ने, यो महिलालाई वेट वेस्ट ड्राई वेस्ट छुट्याएर हुन्छ कि यहाँबाट यो गन्दगी कसरी हटाउनु पर्ने, हामी यो प्लान गर्ने हामी सोचेका छौँ। यसो तपाईँको प्रोसेसिङ क्यापासिटी जुन डेली प्लान्टको छ त्यो 112 मेट्रिक टन पर डे, र त्यो होल्डिङ क्यापासिटी चाहिँ अलमोस्ट 90,000 क्युबिक मिटर त्यहाँ ल्यान्डफिल होल्ड गर्न सक्छ त्यसले। अनि पर डे कति मेट्रिक टन चाहिँ वेस्ट जेनेरेट हुन्छ? वेस्ट अब एक्चुली यो ल्यान्डफिल हेज बिन डिजाइन ओन्ली फर गान्तोक सिटी, तर यहाँ के हुँदैछ भने सराउन्डिङ एरियाजबाट पनि थुप्रो गाडीहरू आउँदैछ। गान्तोकबाट तपाईँको डेली 30-35 ट्रक्स आउँदैछ भने सिङतामबाट पनि आउँदैछ, रम्फूबाट पनि आउँदैछ, मार्तामबाट पनि आउँदैछ, कोही बेला डिक्चुबाट आउँछ, कोही बेला मगन रहेछ। सो यो प्लान्टको जुन डिजाइन गरेको छ अन्ली फर गान्तोक पपुलेसन त्यो चाहिँ त्यसले एक्सिड भएर जाँदैछ बिकज अफ गार्बेज कमिङ फ्रम अदर एरियाज अल्सो। र झन्डै अहिले डेली हाम्रो यस त्यो जुन चाहिँ लग बुक हेर्दाखेरि चाहिँ अलमोस्ट 60 ट्रक्स जस्तो डेली आउँदैछ। त्यो अब कोही बेला बेसी आउँछ, कोही बेला कम्ती आउँछ, कोही बेला 55 ट्रक आउला, कोही बेला 65 ट्रक आउला। सो एउटा ट्रकको तपाईँको 5 टन 6 टन त्यसको वेट छ भने पनि 60 ट्रकको 300 टन जस्तो ओभर क्यापासिटी भइरहेको छ हजुर। अन्त पब्लिकहरूले आज जुन गुनासो राख्नुभयो है, टेक्निकली चाहिँ अब यसको समाधान के हुनेछ, विभागले के पहल लिनेछ? अब विभागले यसमा उहाँहरूको विनती अनुसार फर्स्टमा त वी विल गो इन फर डेली वेस्ट ट्रिटमेन्ट गरेर चाहिँ हामीले जिरो वेस्ट कन्सेप्टमा जानुपर्छ, सो द्याट एभ्री डे वेस्ट इज ट्रिटेड, इट इज सेग्रिगेटेड इन्टु डिफ्रेन्ट फ्र्याक्सन्स एन्ड टुङ्गो लगाइहाल्नु पऱ्यो त्यसलाई। त्यसो गऱ्यो भने चाहिँ तपाईँको झिँगा नै उत्पादन हुँदैन, त्यो डेली वेस्टको कुरा भयो। अर्को वेस्ट हुन्छ लेगासी वेस्ट। लेगासी वेस्टको चाहिँ एज पर द सेन्ट्रल पोल्युसन कन्ट्रोल बोर्डको नर्म्स अनुसारले बायो माइनिङ गरेर त्यसलाई सफा गर्नै पर्छ, द्याट इज द रेकमेन्डेड प्रोसिजर। र त्यो प्रोसिजर हामी ड्राई सिजनमा गर्नुपर्छ, त्यति बेला हामीले ओडर कन्ट्रोल, फ्लाइ कन्ट्रोल यो सबै मेजर्सहरू हामी अप्नाउनेवाला नै छौँ। योपालि चाहिँ पक्का हुन्छ? पक्का, सिक्किम सरकारबाट सिएम साहबले खुद आफै इनिसिएटिभ लिएर यसमा धनराशि पनि छुट्याइसक्नु भएको छ, र पैसाको टेन्सन नलिनु, जति लाग्छ हामी बजेट पैसा दिइहाल्छौँ, काम सुरु गरिहाल्नु भनेर। अब हामीले जस्ट क्याबिनेट सेङ्सन लिनु मात्रै बाँकी छ, प्लानिङ, फाइनेन्स, कन्करेन्सहरू सबै भइसकेको छ। हाम्रो विशेष नाम्चेबुङको जनताले अनि मार्ताम रुम्तेको जनताले जुन भोग्नु परिरहेको छ है, उहाँहरूले जुन कुराहरू उहाँहरूको आक्रोश मनमा लागेको कुराहरू राख्नुभयो र यो पूर्वमै यसको समस्याको समाधान हुनुपर्थ्यो पूर्व सरकारमा, किनभने यो 20 वर्ष अगाडिदेखि यहाँ छ। तर यो कुनै पनि पहल यसको विषयमा कुनै चर्चा परिचर्चा नभएकोले गर्दाखेरि जबदेखि हामी सरकारमा आयौँ अनि जबदेखि हाम्रो जिएमसीको मेयर भएर हाम्रो सर आउनुभयो तबदेखि यस पछाडि हामी पुरा लागि परेको छौँ। र जुन यहाँका विधायक हुनुहुन्छ भेन्चुम्पा सर, म अनि हाम्रो वाइटी सर, उहाँ पनि भिक्टिम हुनुहुन्छ किनभने उहाँ पनि यही पारिपट्टि बस्नुहुन्छ। अब त्यसले गर्दाखेरि हामीले सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई अघिबाट यसको विषयमा अवगत गराएको छौँ र एउटा जुन अघि पनि कुरा निस्क्यो त्यो एउटा पावर प्रोजेक्ट हामी त्यहाँबाट बनाउँछौँ, बिजुली उत्पादन गर्छौँ भन्ने एउटा टिम आयो, तर उसको कागजपत्र सही नभएकोले गर्दा हामीले उसलाई दिन सकेनौँ र फेरि अर्को टिम आएको छ यस विषयमा। सिक्किमका सम्माननीय मुख्यमन्त्रीसँग हामी कुरा राख्छौँ र कुन जुन पहिला यहाँ राखेको थियो यो जनसुनवाई भएर तिनवटा विधायक पूर्व विधायकलाई राखेरै गरेको कुरा थियो र अब यसलाई विशेष गरिकन हाम्रो पनि इच्छा के छ र यहाँ गाउँलेको इच्छा पनि त्यही छ कि यो जुन NH-10 पर्छ सोझै जुन एउटा सिक्किम त एउटा टुरिज्मको हब हो एउटा है, र जुन आउँदाखेरि अलिकति आकर्षणमा पनि कम हुन्छ र यसलाई हामीले अलिकति अरू ठाउँमा सार्न सक्यौँ जहाँनिर चाहिँ हाम्रो पपुलेसन अलिकति कम्ती छ, थिनली पपुलेटेड एरियामा हामीले सार्न सक्यौँ भने राम्रो भनेर यो कुरा पनि सिक्किमका सम्माननीय मुख्यमन्त्रीसँग अघिबाटै राखेको छ र फेरि पनि आज जुन उहाँहरूले राख्नु भएको सुझाउहरू छ यसलाई लगेर यहाँका जुन विधायक हुनुहुन्छ भेन्चुम्पा सर, म अनि हाम्रो वाइटी सर, साथै हाम्रो मेयर सर, हामी गएर सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई यो कुराहरू राख्छौँ र अहिले जुन टेक्निकल पर्सन हाम्रो प्रिन्सिपल चिफ इन्जिनियरले कुरा राख्नुभयो यो अलमोस्ट भरिसकेको छ भन्ने कुरा पनि राख्नुभयो र यसलाई हामीले
अब अलिकति कम गर्नको लागि भिडियो भिडियोमा गराउनु पर्छ भन्ने पनि हामीले एउटा निष्कर्षमा त्यसको पनि आएको छौँ र विशेष त पहिल्यै कुरो अब उहाँहरूले जुन राखेको कुराहरू उहाँहरूको आक्रोश उहाँहरूको सुझावलाई लिएर हामी सिक्किमका सम्माननीय मुख्यमन्त्रीसँग भेट गर्नेछौँ। समस्या त अब अघि मैले बताएँ अनि अहिले मभन्दा अगाडि हाम्रा माननीय विधायक नाम्चेबुङ रामप्रसाद सरले पनि तपाईँहरूमा कुरा राखिहाल्नु भयो र त्यस्तै हो। यो पहिला जुन पूर्व सरकारले हामीले भन्दा भन्दै उल्टा हामी भिक्टिममा अझै भिक्टिम भयौँ, सबै कुरो हाम्रो लुट्यो, यही कुराहरू राख्दा हुँदैन भन्दा भविष्यमा पुरा हानि गर्छ यसले भनेर सरकारमा सुझाउ सल्लाह राख्दा त्यसरी हामी उल्टा भिक्टिम भयौँ। तर पनि आज जसले पूर्व जो सरकार छ उहाँहरू आज सरकारमा हुनुहुन्न, उहाँहरू यस्तै पापले नै उहाँहरू मतलब सरकारबाट छुट्टी भएको जस्तो मलाई लाग्छ। तर मलाई लाग्छ अब अहिले वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयले र अहिलेको सरकारले चाहिँ यो जुन समस्याहरू छ र यो समस्या केही दिनभित्रमै पुरा गरिदिनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने जति बेला म गान्तोक क्षेत्रको एमएलए भएँ र पहिलोचोटि नै सम्माननीय मुख्यमन्त्री महोदयलाई मैले भेट्दा यही कुराहरू राखेको थिएँ। हाम्रो समस्या हाम्रो यो गाउँको यो क्षेत्रको समस्या चाहिँ पहिलो यो गार्बेज छ, यो गार्बेजले धेरै गाउँलाई त क्षति पुर्यायो। यताउता हिँड्ने जो पर्यटकहरू छ टुरिस्टहरू छ उनीहरूलाई पनि असर पारिरहेको छ र त्यो जग्गामा जाँदा गाडीको ऐना बन्द गर्नुपर्छ र एकदम गरममा पनि बन्द गर्नुपर्छ र अरू गाडी पब्लिक हिँड्ने गाडी त अब एसी हुँदैन, उनीहरूको त खिड्की बन्द गर्नु त मिल्दैन। त्यसले गर्दा यो वरिपरिको जनतालाई मात्रै होइन यो सारा सिक्किमको जति पनि यो त्यो यो बाटोबाट ओहोरदोहोर गरिन्छ, यो बाटोबाट आफ्नो गान्तोक बजारसँग लिङ्क गरेर उहाँहरू आउट जाउट हुन्छ, उहाँहरूलाई पनि असर परिरहेको छ र यो समस्या भनेको धेरै वर्ष अगाडिदेखि थियो। अबको सरकारमा हामीलाई विश्वास छ, जुन प्रकारले आज काम गर्नु हुँदैछ, सबै मन्त्री मण्डलमा पनि उहाँहरूको सल्लाह हुँदैछ र एकदमै यो समस्याहरू चाँडोभन्दा चाँडो उहाँहरूले समाधान गरिदिनुहुन्छ भने मलाई हामीलाई एकदम विश्वास छ, आशा छ। Get all the credible news on the go. Download the Sikkim Chronicle app.